आइदर ही डजन्ट अन्डरस्ट्यान्ड इङ्ग्लिस अर ही बिट्रेड भनेको यहाँ नभएको कुरो छैन। अब नेपालले इन्डो पेसिफिक स्ट्राटेजीमा चाहिँ सहभागी भएपछि नेपालको संविधानले हाम्रो परराष्ट्र नीति के हो भनेर जसरी चाहिँ व्याख्या गरेको छ, हामी असंलग्न परराष्ट्र नीतिलाई स्वीकार गर्छौँ। देशलाई चाहिँ जम्मा 50 करोड अमेरिकी डलरको लागि देशको चाहिँ सार्वभौम सत्तालाई चाहिँ तिलाञ्जली दिने, देशको सार्वभौम सत्ता चाहिँलाई एकदम चाहिँ भनौँ न चाहिँ घात पुग्ने काम गर्ने, राष्ट्रघाती काम गर्नेहरूलाई के भन्ने कसरी खोट भएको भन्ने कुरै आएन। उहाँहरू स्वीकार्नै बाध्य हुनुहुन्न बाबा। उहाँहरू त यस्तो गल्ती हामीले गरेका छौँ भनेर स्वीकार्नुहुन्न। ज्ञानेन्द्र बहादुर कार्कीबाट भयो। अहिले उनले चाहिँ के गरे भने चन्द्रशेखर उपाध्याय र गजराज मिश्रले चाहिँ नेपालको केही भूमि मात्रै गुमाएका थिए। ती राष्ट्रघातीहरूले चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ के गरे भन्नुहुन्छ नि, हस्ताक्षर गरेर यो सम्झौतामा हस्ताक्षर गरेर पुरै नेपाललाई चाहिँ अमेरिकाको चाहिँ नि अधीनमा पार्ने काम गरे। जनसमाजवादी पार्टी नेपालका उपमहासचिव डम्बर विक्रम काकी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ। धन्यवाद, नमस्कार। अब सबैले एमसीसी सुनिरहेकै छ हैन, सबै अब काङ्ग्रेस कम्युनिस्टहरू सबै लागिरहेको बेलामा यो एमसीसी पास भइरहेको छैन, किन पास भएको छैन? यो त बहुमत नपुगेर। एक, जति बेर प्रधानमन्त्रीले यो एमसीसी पास गर्नुपर्छ भन्नुभएको थियो हैन, त्यसै गरी प्रतिपक्षी दलका नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि होइन यो पास गर्नुपर्छ भन्नुभएको थियो। त्यति बेर पार्टीमा कचिङ्गल थियो। यो कुरो चाहिँ नेकपा हुँदाको बखतको पोहोरको कुरो होइन। त्यति बेर ओलीसँग बहुमत थिएन। बहुमत नहुँदै पनि त्यहाँ चाहिँ नि संसदमा दर्ता गराइयो यो एमसीसी चाहिँ सम्झौता। तर त्यो के भयो त भन्नुहुन्छ भने सभामुखले चाहिँ त्यसलाई टेबल गर्नु भएन। सभामुखले टेबल नगरिसकेपछि के भयो, सभामुखले चाहिँ ठ्याक्कै यो एमसीसीको चाहिँ समयावधि सकिने भनेर जुन समय तोकिएको थियो 16 गते सकिँदै थियो। सभामुखले चाहिँ 17 गतेको लागि चाहिँ संसदको बैठक बोलाइदिनु भएको थियो र त्यो 16 गते समय सकिने 17 गते बैठक बोलाउने चाहिँ सभामुखले भनिसकेपछि त्यो निर्णय गरेपछि प्रधानमन्त्री चाहिँ असन्तुष्ट हुनुभएको थियो अथवा रुष्ट हुनुभएको थियो र त्यो संसदको अधिवेशनै अन्त्य गरिदिनु भएको थियो होइन। संसदको अधिवेशन अन्त्य गरिदिनु भएको थियो। यो खेल अलि तीव्र रूपले अगाडि बढ्दै गयो। तीव्र रूपले अगाडि बढ्दै जाने क्रममा के भयो त भन्नुहुन्छ भने अब यो संसदले चाहिँ एमसीसी पास गर्न नसक्ने भयो भन्ने भइसकेपछि त्यहाँ के भयो भन्दा जब पुस 5 गते प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो नि, संसदको प्रतिनिधि सभा विघटन गरिसकेपछि फेरि नयाँ परिस्थितिहरू निर्माण भए। परिस्थिति यो अवस्थामा पुग्यो कि संसद पुनर्स्थापना गर्न पाएदेखि छिटो बाटोबाट र छोटो तरिकाले र थोरै खर्चमा नेपालबाट एमसीसी पास गराउन सकिन्छ भनेर त्यो शक्ति राष्ट्र लागिराखेको थियो अथवा त्यो एमसीसीका पक्षधरहरू चाहिँ लागिराखेका थिए। अर्को के थियो भने कथम कदाचित चाहिँ यो संसद पुनर्स्थापना हुन सकेन र अदालतले चाहिँ संसद पुनर्स्थापनाको आदेश गरेन भने चुनावमा जानु पर्यो भने अब एमसीसी पक्षधर चाहिँ मान्छेहरू कोकोलाई उठाउने होला जिताउने होला भनेर त्यो पनि एक्सर्साइजहरू भइरहेको थियो। र एमसीसी पक्षधर मान्छेहरूलाई चाहिँ उम्मेदवारी दिने मात्र होइन, एमसीसी पक्षधर मान्छेलाई चाहिँ सक्दो आर्थिक सहयोग पनि अगाडि बढाउने र जसरी हुन्छ निर्वाचनपछि चाहिँ एमसीसी पारित गराउने गरी तयारी भएको बुझिन्छ। र तर जब चाहिँ फागुन 11 गते चाहिँ संसद पुनर्स्थापना भयो, संसद पुनर्स्थापना भइसकेपछि पनि यो कचिङ्गल सकिएन। नसकेपछि फेरि के भयो भन्दाखेरि फागुन 23 गते अदालतले फेरि चाहिँ नेकपालाई चाहिँ तपाईहरूको आफ्नो पार्टी पूर्व चाहिँ हैसियतमा फर्किनुहोस्, पार्टी हैसियतमा फर्किनुहोस् भनेर फेरि अगाडिकै अवस्थामा पूर्व एमाले र पूर्व माओवादी केन्द्रको रूपमा त्यो नेकपालाई पठाइदियो र त्यसलाई स्वीकारे पनि। त्यसो गरिसक्दा पनि अर्को परिस्थिति फेरि कसरी निर्माण भयो भन्नुहुन्छ भने उता माओवादी केन्द्र
यो एमसिसीको सम्बन्धमा चाहिँ के गर्ने भनेर ठ्याक्कै संस्थागत निर्णय गर्न सकिरहेको अवस्था चाहिँ छैन। तैपनि एमसिसीको पक्षमा बोलेको छैन। यता ओली के भयो त फेरि भन्दाखेरि अब 121 सिट छ होइन, उता नेपाली काङ्ग्रेस छ। फेरि नेपाली काङ्ग्रेसको शेरबहादुर देउवालाई एमसिसी पास गर्नुपर्छ नत्र मलाई गाह्रो भयो भन्नुहुन्छ उहाँ। कसरी गाह्रो भयो त्यो थाहा भएन। त्यसै गरी यता चाहिँ नि ओली पनि 1-2 दिन अगाडि एकदम चाहिँ सभामुखसँग चाहिँ आक्रोशित हुनुभयो होइन। आक्रोशित उहाँ किन हुनुभयो अब चाहिँ भने अब सभामुखले मात्रै एमसिसी रोकेको देखियो। यति बेर के छ भन्दाखेरि काङ्ग्रेस र चाहिँ ओली नेतृत्वको नेकपा एमाले मिल्यो भने त दुईटा मिलेपछि त एमसिसी पास हुन्छ। यस्तो अवस्थामा पनि पास गर्न दिएन भनेपछि अब त्यो एमसिसी जसरी नै पास गर्न चाहनेहरूले त पास गर्नलाई त होइन कि अझ टेबुलै नगरिदिने मान्छेसँग असन्तुष्टि राख्नु, आक्रोशित हुनु, त्यो अन्यथा मान्न सकिँदैन त्यो। र अहिले जम्मा जम्मी सभामुखकै कारणले एमसिसी रोकिएको अवस्था छ। त्यति मात्रै छैन, सडकमा चाहिँ यो कोरोनाको महामारीको पनि परवाह नगरिकन जनताहरू चाहिँ सडकमा निस्किनु भएको छ। जनसमाजवादी पार्टी नेपाल लगायतका चाहिँ 23 राजनीतिक सङ्गठनहरूले पनि अस्ति 6 गते चाहिँ माइतीघर मण्डलमा जम्मा भएर चाहिँ हामीले यो एमसिसी खारेज हुनुपर्छ भनेर चाहिँ नि एउटा विरोध कार्यक्रम गऱ्यौँ। र हाम्रो निरन्तर चाहिँ विरोध कार्यक्रमहरू तपाईँहरूलाई थाहा छ। यो एमसिसीको चाहिँ विषय जबबाट चाहिँ अलिक बढी चाहिँ प्रचारात्मक रूपमा अथवा चाहिँ संसदमा पेश गर्ने अवस्थामा पुगिसकेपछि हामीले निरन्तर विरोध गरेका छौँ र गरिरहेका छौँ र गरिरहनेछौँ। अब जस्तो एउटा कुरा मैले जोडिहालेँ होइन, पूर्व सभामुख कृष्ण बहादुर महराको पद होइन, मान प्रतिष्ठा सबै धरापमा पर्नुको कारण यो एमसिसी थियो भनेर त्यो डर चाहिँ अहिलेको वर्तमान सभामुख अग्निप्रसाद सापकोटालाई पनि त्यो अभिव्यक्ति जो दिँदाखेरि त्यो अभिव्यक्तिमा त्यो झल्को देखिन्थ्यो होइन। किन यति साह्रो डर तरास हुँदाहुँदै पनि होइन एकातिरको पक्षलाई भनेपछि अर्कोलाई चाहिँ त्यसरी डर धम्की दिएर किन पास गर्नुपर्ने के छ यसमा एमसिसी? होइन, त्यति बेर पनि कृष्णबहादुर महराले चाहिँ अब यो एमसिसीका चाहिँ राष्ट्रघाती चाहिँ बुदाहरू देखिसकेपछि उहाँले टेबल गर्न मान्नु भएन छ। उहाँलाई फसाउनलाई चाहिँ षड्यन्त्र गरियो। उहाँको चाहिँ नैतिक चरित्र, राजनीतिक जीवन सबै करिब करिब चाहिँ पत्ता साफको अवस्थामा पुग्यो होइन। एउटा चाहिँ भनौँ न सबैले राम्रो मान्ने मान्छे। र अर्को विषय के भइदियो भन्दाखेरि फेरि अब चाहिँ त्यो काण्ड नै अलि त्यस्तै नराम्रो खाले काण्ड लगाइयो। तर त्यो काण्ड पुष्टि हुन सकेन पछि फेरि होइन, पुष्टि हुन सकेन। अहिले उहाँ चाहिँ फेरि चाहिँ सांसद हुनुहुन्छ तर उहाँको सभामुख पद गयो। त्यसै गरी अहिले चाहिँ सभामुखको चाहिँ सन्दर्भमा कुरा गर्नुपर्दा पनि सभामुखलाई चाहिँ व्यक्ति हत्याको मुद्दा अथवा चाहिँ हत्या अभियोगमा होइन चाहिँ अहिले चाहिँ पेशी चढेको थियो केही दिन अगाडि, अहिले पेशी फेरि सरेको छ भनिन्छ होइन। अब यसमा चाहिँ सभामुखले चाहिँ मान्नुभयो भने ठिक छ, मान्नु भएन भने त्यहाँ फसाउने भनेर फेरि सरकार लागेको देखिन्छ। र अदालतले पनि करिब करिब चाहिँ त्यस्तै तरिकाले अब यो यस्तै बेलामा चाहिँ त्यस्ता चाहिँ गतिविधिहरू देखाउँछ। नेपालको अदालत पछिल्लो समय चाहिँ पुरै राजनीतिक विषयहरूमा चाहिँ प्रवेश गर्न लागेको छ। अब यो चाहिँ तपाईँको फागुन 11 को चाहिँ घटना फैसला भन्नुहोस्, फागुन 23 को फैसला भन्नुहोस्, फेरि चाहिँ अहिले पछिल्लो समय आएपछि जब चाहिँ एमसिसीको विषय अलिक बढी उछालिएर आउँछ त्यही बेला चाहिँ सभामुखको चाहिँ मुद्दा सम्बन्धी कुरो अलि बढी चाहिँ चर्केर आउँछ फेरि होइन। यी धेरै कुराहरू चाहिँ के छन् भन्दाखेरि यो अब एमसिसी पक्षधर मान्छेहरू चाहिँ नेपालको उच्च पदस्थहरू नै भएको अहिले चाहिँ देखिन्छ बाहिरबाट हेर्दा। त्यसैले यी उच्च पदस्थहरूले अनेक तरिकाले चाहिँ देशभक्त व्यक्तिहरूलाई फसाउने चाहिँ कामहरू सुरु भएको छ र यस्तै गतिविधिमा सरकार तल्लिन्छ, एमसिसीका पक्षधरहरू यी राष्ट्रघातीहरू पनि तल्लिन्छन्। अब जस्तो तपाईँलाई चाहिँ होइन, तपाईँको पार्टीसँग संलग्न 23 दल छ होइन, कम्युनिस्टहरू र सबै एकजुट भएर लाग्नु भएको छ होइन। यसमा एमसिसीमा के कुरा त्यस्तो देख्नुभयो जसको कारणले गर्दाखेरि यो एमसिसी राष्ट्रघाती हो भनेर प्रमाणित गर्नुहुन्छ? अब म तपाईँलाई 1-2वटा कुरा म पढेरै सुनाइदिन्छु है त। जस्तो पढेरै सुनाउने क्रममा म एउटा के सुनाउँछु भन्दाखेरि यो धारा 5 को दफा 5.5 कायम रहने भन्छ। सरकारका यस दफा 2.7, 2.8, 3.2 छ, 3.7, 3.8, 5.2, 5.3 र 5.4 तथा
6.4 अन्तर्गतका जिम्मेवारीहरू प्रस्तुत सम्झौताको समाप्ति, निलम्बन वा अन्त्यपछि पनि कायम रहिरहनेछन् भन्छ। अब केही विद्वान भनाउँदा राज्यले पत्याएको, विदेशीले पनि पत्याएको भनेका व्यक्तिहरू कहाँ त्यस्तो चाहिँ यो 5 वर्षमा चाहिँ सकिहाल्छ नि। एमसिसीको परियोजना 5 वर्षमा सकिन्छ, 5 वर्षमा सकेपछि त सकिहाल्यो त, के छ भनेर भन्छन्। तर यी चाहिँ तपाईँको कतिवटा भन्नुहुन्छ भने 1 2 3 4 5 6 7 8 9वटा चाहिँ दफाहरू कायमै रहने देखियो। 9वटामा एउटा चाहिँ 120 दिनसम्मका लागि मात्रै चाहिँ के हुने भयो, लागू हुने भयो, बाँकी चाहिँ फेरि रहिरहने भए चिरकाल पर्यन्त। त्यो एउटा चाहिँ नि अलिक खतरनाक विषयहरू देखिन्छ। त्यसै गरी अर्को के भन्छ यहाँ भन्नुहुन्छ भने दफा 6.4 लागू हुने कानुन भन्छ। प्रस्तुत सम्झौता एक अन्तर्राष्ट्रिय सम्झौता हो र सोही अनुरूप यो सम्झौताका हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुन्छन् भन्छ। अब दुई देश बीच होइन, एउटा देश र अर्को देशको चाहिँ नि एउटा सहायता चाहिँ नि संस्था अथवा निगम बीच सम्झौता हुँदाखेरि यो सम्झौताले अन्तर्राष्ट्रिय चाहिँ मान्यता पाउनुपर्ने भन्नुको अर्थ के हो भन्नुहुन्छ भने भोलि परिभाषाको क्रममा जब यसलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ कानुनको अङ्ग मानिन्छ अथवा अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ परिभाषा गरिने कुरा आउँछ, त्यति बेला चाहिँ कुनै पनि देशको चाहिँ आफ्नो देशको जो राष्ट्रिय कानुनले काम गर्दैन, होइन? त्यो मानसिकताका साथ लगिएको छ। एउटा जाबो 50 करोड अमेरिकी डलरको एउटा सम्झौता, होइन, परियोजना सम्झौतामा यस्तो बुदा राख्नुहुन्छ, यस्तो खतरनाक बुदा। यो जानी बुझिकनै के गरिएको छ भन्नुहुन्छ भने नेपाललाई चाहिँ सिद्ध्याउने, होइन, नेपालको चाहिँ सारा चाहिँ अङ्गहरूलाई चाहिँ भताभुङ्ग पार्ने, जस्तो कि तपाईँको चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई नै आफ्नो कन्ट्रोलमा लिने उद्देश्यका साथ यसरी आएको देखिन्छ। यो चाहिँ यो सम्झौता मात्रै रहने छैन संसदबाट पास गरेपछि, यसले सन्धिको रूप लिनेछ। यसैले यो राखियो। यो सन्धि भयो भने के हुन्छ, यो संसदबाट पास गरेपछि सन्धिको रूप लिने र सन्धि भएको खण्डमा के हुने भयो, अब अन्तर्राष्ट्रिय कानुनको कानुन चाहिँ अनुसार यो चल्ने भयो। त्यसैले यहाँ जानी बुझिकन यो राखेको देखिन्छ। अर्को के छ भन्नुहुन्छ भने दफा 6.3 मा बाजेमा लागू हुने व्यवस्था भन्छ। त्यसको कमा कुनै पनि अनुसूची तथा 1 देखि 8 सम्मका धारा बाजेमा वा परस्पर असङ्गत भएमा लागू हुने हदसम्म त्यस्तो धारा 1 देखि 8 लागू हुनेछन् भन्छ। र खमा कार्यक्रमका सन्दर्भमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजिएमा वा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता लागू हुन्छ भन्छ। देशले, नेपालले भनौँ न, कतिवटा सम्झौता गरे होला अहिलेसम्म, कुन कुन सम्झौता गरेका छ। अब यो ती सम्झौताहरू चाहिँ यो एमसिसी सम्झौतासँग बाजिएको खण्डमा चाहिँ एमसिसी सम्झौता लागू हुने भयो भन्छ। भनेको के हो भने यहाँभन्दा अगाडि गरिएका र पछि गरिने सम्झौताहरू पनि अब यो सम्झौतासँग चाहिँ बाजिएको खण्डमा ती काम नलाग्ने भए यसरी जान्छ। यो जानी बुझिकन धेरै कुराहरू चाहिँ कसरी अगाडि बढेको छ भन्नुहुन्छ भने सुगौली सन्धि ताका ती चन्द्रशेखर उपाध्याय र गजराज मिश्र भन्ने राष्ट्रघातीहरूले जे काम गरेका थिए ती दुईटाले सुगौलीमा गएर हस्ताक्षर गर्दा नेपालको चाहिँ 2/3 चाहिँ भूभाग गुमेको थियो। पछि केही चाहिँ फिर्ता आयो, अझै पनि करिब चाहिँ 60,000 वर्ग किलोमिटर भन्दा बढी भूमि चाहिँ अझै पनि बङ्गलादेश र भारतको टेरिटोरी भित्र चाहिँ अझै पनि हाम्रो भूमि त्यहाँ उनीहरूले कब्जा गरेर बसेका छन्। हामीलाई चाहिँ बेलायतले त्यो भूमि फिर्ता गर्नुपर्ने हो, फिर्ता गरेको छैन। हो त्यस्तै चाहिँ काम के भयो भन्नुहुन्छ भने ज्ञानेन्द्र बहादुर कार्कीबाट भयो। अहिले उनले चाहिँ के गरे भने चन्द्रशेखर उपाध्याय र गजराज मिश्रले चाहिँ नेपालको केही भूमि मात्रै गुमाएका थिए। ती राष्ट्रघातीहरूले चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ के गरे भन्नुहुन्छ नि हस्ताक्षर गरेर यो सम्झौतामा हस्ताक्षर गरेर पुरै नेपाललाई चाहिँ अमेरिकाको चाहिँ अधीनमा पार्ने काम गरे। भनेको यो यसरी चाहिँ राष्ट्रघाती सम्झौता छ।
त्यसै गरी अर्को झन् डरमर्दो विषय के छ भन्नुहुन्छ भने यही चाहिँ नि एमसिसी सम्झौताको धारा 7 को दफा 7(1) मा आन्तरिक शर्त भन्छ। त्यसमा चाहिँ प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पुरा गर्न सरकारले समयमै सुरुवात गर्नेछ। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ भन्छ। भनेको यहाँ के भइदियो भन्नुहुन्छ भने हाम्रो देशमा त राष्ट्रिय कानुन भन्नाले के पर्छ त भन्दा संविधान पनि पर्छ, ऐन कानुन नियम नियमावलीहरू अनि सर्वोच्च अदालतबाट चाहिँ प्रतिपादित नजिरहरू पनि पर्छन् हैन। अब र सरकारी चाहिँ नि आज्ञा अथवा आदेश अथवा निर्देशन यी सबै पर्छन्। अब यी विषयहरू के भइदियो भन्नुहुन्छ भने यो यसमा आइसकेपछि अब एमसिसी को हदमा आएपछि के भइदियो भन्नुहुन्छ भने अब एमसिसी को धाराहरू लागू हुने। एउटा जाबो 50 करोड अमेरिकी डलर बराबरको चाहिँ संस्थाको लागि त्यसलाई राष्ट्रिय कानुनभन्दा माथि जाने चाहिँ हैसियत दिनुहुन्छ, यहाँ राष्ट्रघात भएको छ। त्यसै गरी म तपाईँलाई अर्को पनि बताउँदैछु, सबैभन्दा खतरनाक विषय के छ भन्नुहुन्छ भने यसकै चाहिँ यही सम्झौताको दफा 6.8 एमसिसी को हैसियत भन्ने शीर्षक छ। त्यसको अन्तिममा के छ भन्नुहुन्छ भने प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीका सम्बन्धमा एमसिसी तथा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै पनि वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भन्ने सरकार सहमत भएको छ भन्छ। ल हेर्नुहोस्, यो भनेको के हो त? यो यस्तो चाहिँ डरमर्दो विषय हो कि तपाईको ती चाहिँ एमसिसी का कर्मचारीहरू अथवा संयुक्त राज्य सरकार वा एमसिसी के अरे संयुक्त राज्य सरकारका कुनै पनि वर्तमान वा भूतपूर्व अधिकारीहरू वा कर्मचारीहरू भनेर एमसिसी को मात्रै भनेन, यो अमेरिकाको सरकारको पनि कुरा गर्यो। अमेरिकी सरकार र एमसिसी का वर्तमान र भूतपूर्व कर्मचारी वा कर्मचारीहरू नेपालका सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै पनि वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत वा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भन्ने सरकार सहमत भएको छ भने उनीहरूलाई चाहिँ उन्मुक्ति दियो हैन। त्यो अकर्मण्यताबाट हुने कुनै पनि हानि नोक्सानी हैन, त्यो हानि नोक्सानी जस्तो सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि नोक्सानी चोटपटक वा मृत्युका सम्बन्धमा कुनै पनि प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ भन्छ। यहाँ प्रष्टै के भन्यो भन्नुहुन्छ भने हानि नोक्सानी चोटपटक वा मृत्युका सम्बन्धमा भन्यो। उनीहरूले आएर नेपालमा कसैलाई मारिदिए अथवा कसैलाई चाहिँ घाइते बनाइदिए वा कसैलाई बलात्कार गरिदिए वा चोरी गरे वा ठगी गरे वा चाहिँ भनौँ न नेपालको कानुनले अवैध मान्ने कामहरू गरे भने पनि उनीहरूलाई चाहिँ उन्मुक्ति दिनुपर्ने हुन्छ। उनीहरूलाई नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट चाहिँ उन्मुक्त राख्नुपर्ने हुन्छ। यसमा नेपाल सरकार सहमत भएको छ। यस्तो खतरनाक बुँदा यिनीहरू राख्छन् है। त्यसै गरी अब यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा उनीहरू प्रष्ट छन्। त्यसै गरी बौद्धिक सम्पत्ति सम्बन्धी कुरामा पनि म तपाईँलाई भनौँ, यो धारा 3 को 3(2) च छ हैन। त्यो 3(2) च मा सरकारले आफ्नो तर्फबाट एमसिसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको वा यस पश्चात विकसित हुने एमसिसीले उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजन उत्पादन पुनः उत्पादन प्रकाशन परिवर्तन प्रयोग सञ्चय रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न अपरिवर्तनीय रोयल्टी रहित विश्वव्यापी पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्न वा गरेको हुन अनुमति प्रदान गर्दछ भन्छ। भनेको लगानी त हाम्रो पनि हुन्छ, 50 करोड डलर उनीहरूको लगानी भनिएको छ, 13 करोड डलर त हाम्रो पनि लगानी हो हैन। अब बौद्धिक सम्पत्तिमा उसको एकलौटी। त्यसै गरी चाहिँ अर्को के छ भन्नुहुन्छ भने लेखा परीक्षणमा पनि त्यहीँको चाहिँ लेखा परीक्षण
गर्न चाहिँ सूचीकृत भएको कुनै फर्मले भनौँ न अमेरिकामा लेखा परीक्षणको लागि अनुमति पाएर सूचीकृत भएको फर्मले मात्रै लेखा परीक्षण गरेको सुनिश्चित हुनुपर्ने छ भन्छ। ठेकदारहरू नियुक्त गर्दा पनि चाहिँ नि त्यो एमसिसी चाहिँ ले नै त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ भनिसकेपछि घुमाउरो पाराले उनीहरूकै चाहिँ मान्छे राख्ने अथवा उनीहरूकै ठेकदार राख्ने कुराहरू भएको छ। यस्ता घातक कुराहरू गरिएको छ। त्यसै गरी चाहिँ अर्को के छ भन्नुहुन्छ भने यो एउटा चाहिँ प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्ने छ पिआइए है। यो चाहिँ पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले चाहिँ हस्ताक्षर गर्नुभएको छ। अब त्यसको चाहिँ म एउटा ठ्याक्कै एकदम गम्भीर चाहिँ बुदा पढेर सुनाउँछु। आर्टिकल 1 को सेक्सन 1.3 B1 है, यसमा म पढेर सुनाउँछु। आर्टिकल 1 सेक्सन 1.3 B को I पावर एन्ड अथोराइजेसन MCA Nepal has the power and authority to A. bind the government to the full extent of the designated rights and responsibilities भन्छ हैन। यसले के गर्यो भन्नुहुन्छ भने सरकारको अधिकार र चाहिँ यो कर्तव्यहरूको सम्बन्धमा चाहिँ सरकारलाई नै बाँधेर राख्ने भयो। त्यो MCA नेपाल भन्ने जुन छ संस्थाले, जुन संस्थालाई सरकारले जन्मायो त्यही संस्थाले चाहिँ के गर्ने भयो, सरकारलाई चाहिँ अब हलचल गर्न नदिने भयो भनेको। अब प्रधानमन्त्री कार्यकारी हो कि नेपालको प्रसङ्गमा यो एमसिसी अन्तर्गतको MCA नेपाल चाहिँ कार्यकारी हो भन्ने कुरा आयो। अब प्रधानमन्त्रीले चाहिँ के गर्नु पर्यो त भन्दा आफ्ना चाहिँ विज्ञहरू जो उहाँले चाहिँ सल्लाहकार राख्नु भएको छ ती सल्लाहकारलाई राखेर चाहिँ एकचोटि पढ्नुपर्ने भयो विषयहरू र प्रधानमन्त्रीले चाहिँ धारा 75 पनि पढ्नुपर्ने भयो। कार्यकारी अधिकार कसले प्रयोग गर्छ? एउटा चाहिँ आफैले जन्माएको एउटा संस्थाले गर्छ कि प्रधानमन्त्रीले गर्छ भन्ने कुरा हो। त्यसै गरी चाहिँ यसैको अब यही नै सेक्सन 1.3 को बी अनि यसको चाहिँ आइएक्स म एकचोटि पढेर सुनाउँछु है। त्यो आइएक्स एकचोटि हजुरले सुनिदिनु होला। यहाँ के भन्छ भन्दाखेरि MCA नेपाल हायरिङ प्र्याक्टिसेस भन्छ। MCA नेपाल विल हायर अल अफिसर्स एन्ड इम्प्लोइज through fair, competitive and non-discriminatory procedures. Officers and employees will be hired without regard to nationality or citizenship भन्छ। हेर्नुहोस् है, अहिले के भन्नु त्यो 6.8 मा जे कुरो मूल चाहिँ सम्झौताको दफा 6.8 मा जे विषयहरू छ हैन, त्यो अकर्मण्यताको कारणले कुनै चोटपटक भएमा चाहिँ कुनै हानि नोक्सानी भएमा अथवा चाहिँ मृत्यु भएमा चाहिँ नेपालको चाहिँ अड्डा अदालतमा चाहिँ उनीहरू विरुद्ध मुद्दा लाग्ने छैन जुन भनिएको छ त्यसलाई ठ्याक्कै यहाँ ल्याइएको छ। अब उनीहरूको चाहिँ के हुन्छ भने यहाँ MCA नेपालमा काम गर्ने कर्मचारीहरू अथवा MCC का कर्मचारीहरूलाई चाहिँ बिना राष्ट्रियता र बिना नागरिकता नियुक्ति गर्ने छ MCA नेपाल। अब भन्नुस् कस्तो व्यक्ति आउने सोचिएको होला यो MCC अन्तर्गत MCA नेपालमा चाहिँ नियुक्त हुने कर्मचारीको नागरिकता पनि नचाहिने हैन, अनि त्यसपछि चाहिँ उनीहरूको चाहिँ राष्ट्रियता पनि नसोधिने भइसकेपछि जुनसुकै राष्ट्रका चाहिँ मान्छे जुनसुकै नागरिकता भएका मान्छेले पनि सिधै MCA नेपालले चाहिँ अथवा MCC ले स्वीकृति दिएपछि MCA नेपालले चाहिँ नियुक्त गरिसकेपछि उनीहरू ठाडै बिना पासपोर्टै पनि आउन सक्ने भए। र त्यसै गरी त्यसकै चाहिँ 10 मा के भनेको छ, फरेन पर्सनल्स भनिएको छ। The government agrees to A. arrange for any foreign personnel, either individual consultants or personnel of firms, providing goods, works or services under the compact to be provided promptly with any necessary work visas, and to arrange for such foreign personnel and their family to be provided promptly with entry visas, and B. provide the foreign personnel, either individual consultants or personnel of firms, providing goods, works or services under the compact with work permits and such other documents as shall be necessary to enable the foreign personnel to perform services and remain to Nepal for the duration of compact without the need to exit the country for any period in the interim.
भनेको के हो? उनीहरूलाई अब उसका परिवारलाई पनि दिनु पर्यो, त्यो कर्मचारी मात्र होइन, कर्मचारीलाई वर्किङ भिजा होइन, अरूलाई के दिनु पर्यो? अब इन्ट्री भिजा दिनु पर्यो, उनीहरूले तत्काल आउनु पाउनु पर्यो। र फेरि त्यति मात्रै भन्दैन, यो समयभरिमा ऊ फेरि आफ्नो कुन खुसीले जाने आउने गर्छ, उसलाई कुनै त्यस्तो हुँदैन, त्यसैले रोकटोक छैन। यहाँ के भयो भन्नुहुन्छ भने अब यो एमसिसी के हो भन्ने प्रसङ्गमा हामीले बुझ्नुपर्ने हुन्छ है। एमसिसी भनेको चाहिँ विशेषतः अहिले यो एउटा अमेरिकी सहयोग परियोजना हो भनेर सामान्यतया बुझ्ने गरिन्छ, तर अमेरिकाको सुरक्षा रणनीति अन्तर्गतको परियोजना हो यो भनेर हामीले चाहिँ भुल्नु हुँदैन। र उनीहरूले भनिराखेकै छन् त्यो फेरि होइन, उनीहरूले भनिराखेकै छन् अब चाहिँ सारा चाहिँ सहयोगहरू हाम्रो के हुन्छ त भन्दा हाम्रो राष्ट्रिय सुरक्षा रणनीति अन्तर्गत हुनुपर्छ भन्ने उनीहरूको चाहिँ नि भनाइ नै रहेको छ। त्यसै गरी के भन्छन् भन्दाखेरि आइपिएसलाई उनीहरूले चाहिँ अमेरिकनहरूले कूटनीतिक नीति, यो चाहिँ आइपिएस भनेको अमेरिकाको कूटनीति पनि हो भन्छन्, सुरक्षा कूटनीति हो भन्छन्। त्यसै गरी अमेरिकाहरूले के भन्छन् भन्दा यो सैन्य रणनीति पनि हो भन्छन्, आइपिएस अथवा एसिया पेसिफिक। अब तपाईँले जो बताउनु भयो नि यो आइपिएस एमसिसी हैन, अनि त्यसपछि अरू उनीहरूले भनेको विषय के हो भन्नुहुन्छ नि, यहाँ कहाँ आइपिएस चाहिँ यो हो, यो चाहिँ एमसिसी कहाँ आइपिएस अन्तर्गतको हो अथवा हामी कहाँ चाहिँ लागेका छौँ त्यहाँ भनेर भन्छन् सरकारी मान्छेहरू होइन, अथवा एमसिसीका पक्षधरहरू। अब यो बाबा अमेरिकाले भनिसक्यो यो हाम्रो चाहिँ सैन्य रणनीति हो अथवा सैन्य कूटनीति हो भनिसक्यो, त्यसै गरी चाहिँ नि एमसिसी भनेको आइपिएस अन्तर्गत हो भनेर उनीहरूले भने, पोहोर भने नि त। उनीहरूले के भने यो आइपिएसको अङ्ग हो, लिने भए लिनुहोस्, नलिने भए चाहिँ हामी अन्त्य लिएर जान्छौँ। यस्तो यो परियोजना यो परियोजनामा नि जस्तो प्रधानमन्त्री अब होइन देशको एउटा गार्जियन पनि हो होइन, अभिभावक पनि हो, यस्तो भयानक यो योजनाहरू लिनुमा होइन तपाईँ चाहिँ प्रधानमन्त्रीमा खोट छ भनेर भनिराख्नु भएको होइन? प्रधानमन्त्रीमा मात्रै होइन त खोट त, खोट त कोषमा रह्यो भन्नुहुन्छ नि, यो सम्झौता हस्ताक्षर गर्नेमा पनि भयो, त्यो हस्ताक्षर गर्नेको दलमा पनि भयो खोट त। त्यहाँबाट भने एमसिसीको पक्षमा बोल्नेहरूमा पनि खोट रह्यो। राष्ट्रप्रति यत्रो बेइमानी गर्ने, देशलाई चाहिँ जम्मा 50 करोड अमेरिकी डलरको लागि देशको चाहिँ सार्वभौम सत्तालाई चाहिँ तिलाञ्जली दिने, देशको सार्वभौम सत्ता चाहिँ लाई एकदम चाहिँ भनौँ न चाहिँ घात पुग्ने काम गर्ने, राष्ट्रघाती काम गर्नेहरूलाई के भन्ने कसरी खोट भएको भन्ने कुरै आएन। उहाँहरू स्वीकार्नै बाध्य हुनुहुन्न बाबा, उहाँहरू त यस्तो गल्ती हामीले गरेका छौँ भनेर स्वीकार्नुहुन्न। यो एकदम चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ आक्रोशित बनाउने विषय, नेपाली जनतालाई आक्रोशित बनाउने विषय भनेको त के छ भने उहाँले स्वीकार्न पर्यो नि त गलत कुराहरू त। कसैले पढेकै छैन भनेर चाहिँ हिँड्नुहुन्छ नि त, उहाँहरू त पढेकै छैन बुझेकै छैन भन्नुहुन्छ। अहिलेको जमानामा अब उहाँहरूले पढ्ने, एमसिसीका पक्षधरहरूले पढ्ने अनि अरूले नपढ्ने भन्ने हुन्छ। त्यसैले यो विषय के हो भन्नुहुन्छ नि साह्रै गम्भीर विषय, सस्तोमा नेपाललाई अधीनस्थ बनाउने अमेरिकी योजना हो। र फेरि उनीहरूले स्पष्ट भनेका छन्, उनीहरूले चाहिँ तपाईँको त्यति मात्रै भनेका छैनन्, यही सम्झौतामा भनिएको छ अहिलेको चाहिँ एमसिसी सम्झौता जुन चाहिँ दिन पास हुन्छ त्यसपछि हुने के हो भन्नुहुन्छ भने वर्तमान कानुन र भविष्यमा चाहिँ अमेरिकामा बन्ने कानुनहरू पनि मान्नुपर्छ भन्ने छ होइन। त्यसै गरी अब विद्वानहरूले भन्न सक्नु पर्यो अमेरिकामा अहिले कस्तो कस्तो कानुन छ, के छ र भविष्यमा आउने कानुनहरू हामी थ्याक्न सक्छौँ सक्दैन। त्यसै गरी नीति पनि मान्नुपर्छ, अमेरिकी नीति भनेको छ। अमेरिकी नीति तपाईँ हामीलाई थाहा छ कस्तो कस्तो छ, उसको चाहिँ टिबेट सम्बन्धी नीति छ, उइगुर सम्बन्धी नीति छ होइन, सिङ्गापुर लगायतका चाहिँ देशहरूको जस्तो चाहिँ उनीहरूले रसियालाई कसरी हेर्छन्, साउथ अफ्रिका के अरे नर्थ कोरियालाई कसरी हेर्छन् होइन, क्युबालाई कसरी हेर्छन्, चाइनालाई कसरी हेर्छन्, अमेरिकाको भारतलाई मान्नु पर्यो, यावत कुराहरू छन्। यी थोरै विषयहरू छैन, यी सबका सबलाई हामीले मानेर जानुपर्ने हुन्छ। जस्तो यो प्रधानमन्त्रीको नियत चाहिँ किन खराब भयो त्यो पनि स्पष्ट पारिदिनु। अब प्रधानमन्त्री पछिल्लो समय चाहिँ आफ्नो कुर्सी जोगाउनको लागि चाहिँ उहाँ इन्डो पश्चिमाहरूको पकडमा रहेको देखियो, नत्र उहाँलाई के हतार राष्ट्रवादी छवि बनाउनु भयो मान्छे होइन। अगाडि पनि राष्ट्रवादी छवि बनाएको, पछि आइसकेपछि फेरि यो चुच्चे नक्सा निकालेर राष्ट्रिय छवि बनाए मान्छे। चुच्चे नक्सा चाहिँ निकाल्ने तर चाहिँ त्यही अनुसारको चाहिँ काम चाहिँ नगर्ने
बरु चाहिँ एमसिसी पास गरेर अब त्यो सानो भाग थपेको नक्सा चाहिँ निकाल्ने भाग थप्ने होइन। फेरि त्यहाँ चाहिँ अब त्यो भूमि नै आफ्नो अधीनमा लिन त जे काम गर्नु पर्थ्यो त्यो त के पनि काम गर्नु भएन। प्रधानमन्त्रीले गफमा लडाइदिएर हिँड्नु भएको छ अहिले। अब त्यो नक्सामा चाहिँ समावेश गरिएको भूमिलाई नियन्त्रणमा चाहिँ आफ्नो अधीनमा लिनु त कता उहाँ पुरै देश बुझाउने खाले चाहिँ नि सम्झौता चाहिँ संसदले अहिले पारित गर्नुपर्छ। यो के हो यो चाहिँ सभामुख? यस्तो नि हुन्छ नैतिकहीन सभामुख हो भनेर हिँड्नुहुन्छ। देशलाई घाटा लाग्ने काम जो कसैले गरे पनि त्यो राष्ट्र चाहिँ गलतै राष्ट्रघाती नै मान्छे हो र देशलाई चाहिँ नाफा हुने काम गर्ने राष्ट्रहितको काम गर्ने मान्छे चाहिँ के हो भन्नुहुन्छ भने त्यो वास्तवमा राष्ट्रवादी मान्छे हो। त म तपाईँलाई अर्को कुरो पनि भन्छु, हामीलाई ढाँटेको छ। कसले ढाँटेको छ भन्नुहुन्छ भने हामीलाई हाम्रा उसले चाहिँ परराष्ट्र मन्त्रीले ढाँटेका छन्, नेपाली जनतालाई ढाँटेका छन्। त्यो ढाँटेको म तपाईँलाई एउटा प्रमाण पेश गर्छु यहाँ है। अनि हाम्रा कुरालाई अगाडि बढायो नि बढाउँला, रोक्यो नि रोकौँला। तर एउटा चाहिँ म यहाँ तपाईँलाई देखाइहाल्छु। यहाँ के छ भन्नुहुन्छ भने यो इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट है, यो जुन 1, 2019 को यसको चाहिँ पेज नम्बर 38 मा के छ भन्नुहुन्छ भने द स्टेट पार्टनरशिप प्रोग्राम इन द इन्डो पेसिफिक भन्ने शीर्षकमा द स्टेट पार्टनरशिप प्रोग्राम began in 1993 with partnerships between the National Guard of designated US states and newly independent Eastern European countries. The state partnership program has since expanded to other regions, including the Middle East, Africa, Latin America, Western Europe, and the Indo-Pacific. By the end of fiscal year 2019, the United States will have 79 partnerships with 86 nations, 12 of which are in the Indo-Pacific. Bangladesh, Cambodia, Indonesia, Malaysia, Mongolia, Philippines, Thailand, Tonga and Fiji, Vietnam. Recently added Nepal 2019, Sri Lanka 2019. नेपाललाई उनीहरूले चाहिँ यसरी आफ्नो पार्टनरशिप अथवा चाहिँ को रूपमा अगाडि बढाइसकेका छन्, इन्डो पेसिफिक स्ट्र्याटेजीको पार्टनरशिपको रूपमा। तर राष्ट्रमन्त्रीले ठगिराख्नु भएको छ। परराष्ट्र मन्त्री के भन्नुहुन्छ, उहाँले होइन गरेका छैन भन्नुहुन्छ। अनि यो रिपोर्टमा, यो इन्डो पेसिफिक स्ट्र्याटेजी रिपोर्टमा किन आयो, कसरी आयो र बाहिर सुनिएको छ? यी मान्छेले कि त इङ्ग्लिस बुझेनन् होइन, कि त यिनीहरूले ठगे भनेर चाहिँ अथवा झुटो बोले हामीलाई धोका दिए भनेर अमेरिकी चाहिँ अधिकारीहरूले विशेषतः अमेरिकी दूतावासका चाहिँ अधिकारीहरूले भनेको सुनेका थियौँ हामीले त्यतिखेर। उनीहरूले भनेका थिए यो होइन मैले केही पनि गरेर आएको छैन भनेर प्रौद्योगिकीले भनिसकेपछि, हाम्रो परराष्ट्र मन्त्रीले भनिसकेपछि आइदर हि डजन्ट नो अथवा आइदर हि डजन्ट अन्डरस्ट्यान्ड इङ्ग्लिस अर हि बिट्रेड भनेको यहाँ नभएको कुरो छैन। अब नेपालले इन्डो पेसिफिक स्ट्र्याटेजीमा चाहिँ सहभागी भएपछि नेपालको संविधानले हाम्रो परराष्ट्र नीति के हो भनेर जसरी चाहिँ व्याख्या गरेको छ, हामी असंलग्न परराष्ट्र नीतिलाई स्वीकार गर्छौँ, हामी पञ्चशीलको सिद्धान्तलाई मान्छौँ भनिसकेपछि अमेरिकाको चाहिँ सैन्य रणनीति, इन्डो पेसिफिक रणनीतिमा हामी सहभागी हुने भन्ने कुरा हाम्रो चाहिँ आफ्नै परराष्ट्र नीतिको चाहिँ खिलाफमा छ। त्यसैले यस्ता धेरै कुराहरू छन् जसले गर्दा चाहिँ यो एमसिसी परियोजना नेपालको लागि घातक छ। घातक छ मात्रै नै, यो राष्ट्रघाती पनि छ। र यो पास गर्न खोज्ने, त्यो पास गर्ने माहौल बनाउनेहरू, चाहे त्यो चाहिँ कुनै बुद्धिजीवी होस् या चाहे कुनै राजनीतिक दलका व्यक्तित्व नेता अथवा चाहिँ सांसद हुन्, मन्त्री हुन् होइन, या पत्रकार हुन्, या सैन्य क्षेत्रका हुन्, या सामान्य मान्छेहरू हुन्, ती चाहिँ के हुन्छ भने अन्ततोगत्वा उनीहरूले राष्ट्रघात गरेको चाहिँ ठहरिनेछ र उनीहरू राष्ट्रघाती नै ठहरिनेछन्। अब भनौँ राष्ट्रघाती हुने हो या अब चाहिँ यो देशलाई बचाउने हो। त्यसैले सम्पूर्ण चाहिँ आम चाहिँ नेपाली जनसमुदायहरूमा म अनुरोध गर्न चाहन्छु, हामी हाम्रो देशको विकास हामी आफै गर्न सक्छौँ, हामी हाम्रो देशको चाहिँ सुरक्षालाई चाहिँ आफै बन्दिलो बनाउन सक्छौँ। हामी चाहिँ के हो भन्दाखेरि विदेशीहरू हाम्रो भूमिमा आएर परेड नखेलुन्। विदेशीहरूले परेड खेलेको चाहिँ भूमि हामीले देखेका छौँ।
त्यहाँ हामीले हाम्रो आफ्नो छोरीचेली भन्न पाएको छैन, आफ्नो ज्यान भन्न पाएको छैन, आफ्नो धन भन्न पाएको छैन। त्यस्तो अवस्था छ। हामी हाम्रा छोरीचेलीबेटीहरू आफ्नै आँखा अगाडि बलात्कार भएको हेर्ने दिनको लागि चाहिँ पर्खेर नबसौँ, हामीले विरोध अहिले गरौँ। यो एमसिसी लागू भयो भने त्यो दिन हामीले देख्न पर्नेछ हाम्रा चेलीबेटीहरू हाम्रै आँखा अगाडि चाहिँ बलात्कृत हुनेछन्, हाम्रा मान्छेहरू मारिनेछन्। त्यति मात्रै होइन, त्यही मैले अघि पढिहालेँ, ती चाहिँ कानुनका चाहिँ दफाहरू अथवा चाहिँ एमसिसी अथवा एमसिसी अन्तर्गतका एग्रिमेन्टका चाहिँ दफाहरूलाई चाहिँ उनीहरूले व्याख्या गरेर के गर्नेवाला छन् भन्नुहुन्छ भने हाम्रो देशको चाहिँ कुनै सुरक्षा अधिकारी हुन्छ या राष्ट्र प्रमुख हुन्छ, उनीहरूलाई पनि उनीहरूले मार्न सक्ने भए मार्दै पनि यहाँ प्रश्न उठ्दैन, कानुन लाग्दैन, हाम्रो देशको कानुनले काम गर्दैन, हाम्रो चाहिँ अदालतले काम गर्दैन। त्यसैले के हो भने यस्तो गम्भीर खाले चाहिँ बुँदाहरू भएको एमसिसी सम्झौता कुनै पनि हालतमा हामीले पास गर्नु हुँदैन। यो देशको चाहिँ ऐन कानुनभन्दा माथि, संविधानभन्दा माथि एमसिसीलाई राखेर हामीले चाहिँ उसको सहयोगलाई स्वीकार गर्नु हुँदैन। बरु हामीले चाहिँ खोले फाडो खाएर भने पनि हाम्रो देश हामी आफैले निर्माण गर्ने हो। हामीलाई कुनै पनि चाहिँ त्यस्ता भनौँ न खराब दृष्टिकोणले अथवा चाहिँ गलत आशयका साथ दिइने चाहिँ सहयोगहरू हामीलाई चाहिँदैन। अब यी नेताहरूले त्यस्तो गरेको खण्डमा चाहिँ अब हामी के गरौँ भन्दाखेरि अब एमसिसीका पक्षधरहरूको चाहिँ विवरण सङ्कलन गर्न लागौँ र यिनीहरूलाई एकचोटि चेतावनी दिने हो। टेरेनन् भने त नेपाल त जसरी नै जोगाउने हो, कुनै पनि हालतमा एमसिसी चाहिँ पास गर्न नदिने हो भन्दा सम्झाउँदा सम्झिन्छ, नसम्झेदेखि चाहिँ अब नेपाली जनताहरूले यिनीहरूलाई जनकारबाही गर्न, भौतिक कारबाही गर्नलाई तयार हुनुपर्छ। सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई एमसिसी खारेज गरौँ भन्ने अभियानमा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।